चेन्ज पकेट चाहिँ गाइज मार्केटमा चाहिँ 3टा कम्पनीको मेन चलेको छ। सो फर्स्ट भनेको त अब बजाजको जेन्युन भइहाल्यो, सेकेन्ड भनेको चाहिँ गाइज रोलन कम्पनीको चल्छ भनेदेखि, अनि थर्ड भनेको चाहिँ डायमन्डको रेजर गोल्डन चेन भनेर चल्छ है। सो यो 3टामा चाहिँ एकदमै हाई कम्पिटिसन छ। चेन स्प्रे युज गर्दाखेरि चाहिँ तपाईँको जस्तै यो छ नि, हेर्नु त कति फरक छ। यो भनेको तपाईँको मजाले हेर्नु न, यस्तो यो जेल्ली टाइपको यस्तो यो लस्सा आइरहेछ कि यस्तो हुन्छ क्या चेन स्प्रेहरू चाहिँ। सो तपाईँले चेन स्प्रे छान्दाखेरि चाहिँ यसरी टच गरेर छान्नुभयो हुन्छ। अनि मोबिलहरूमा चाहिँ यस्तो भइदिँदैन क्या, अनि चाँडो बग्ने पनि हुन्छ, योभन्दा धेरै नै हुन्छ। हेर्नु ल मजाले च्याप हुन्छ नि त। अनि यो हुँदाखेरि तपाईँको एकचोटि स्प्रे गर्नुभयो भने ड्युरेबल पनि लगभग तपाईँको 150 देखि 200 किलोमिटर ढुक्कले जान्छ। पानी सानी परेको टाइममा पानीमा भिज्यो भने चाहिँ तपाईँको 100-150 किलोमिटरमा तपाईँले चेन लिप गर्दा हुन्छ। So hello and namaste everyone, welcome back to my channel again. Hope you guys are fine. मनी सन्चो छु guys है। सो धेरै दिनदेखि चाहिँ अलिकति भ्लग आइरहेको थिएन, 2-4 दिन भयो नहालेको हैन। सो रिजन भनेको चाहिँ मेरो यो दाँतको प्रब्लम भएको भएर चाहिँ म हस्पिटल फलोअपको लागि चाहिँ दौडिरहेको छु। अनि त्यसपछि यो दाँत दुखेर सुन्ने र बोल्नै नमिल्ने भइरहेको थियो, एकदम दुख्ने भइरहेको थियो। सो त्यो तितको पेन भइसकेपछि चाहिँ तपाईँको त्यो हेलमेट सेलमेट लगाएर बोल्न एकदम गाह्रो भइरहेको थियो कि। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति फोकस गर्न पाइरहेको थिएन। सो यो भ्लगमा चाहिँ तपाईँहरूलाई मैले डायमन्ड रेजर गोल्डन चेन इन्स्टल गरिसकेको छु र त्यो इन्स्टल गरेको चेन्ज पकेटको बारेमा चाहिँ अलिकति सानो रिभ्यू गर्नेछु। कम्पनीको स्टक चेन्ज पकेट राम्रो कि रोलनको चेन्ज पकेट राम्रो कि डायमन्ड रेजरको चेन्ज पकेट राम्रो, म त्यो 3टा कुराहरू चाहिँ तपाईँलाई डिटेलमा दिनेछु। सो फर्स्ट टाइम तपाईँले यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइब मेरो लागि धेरै इम्पोर्टेन्ट हुनेछ। र त्यति भन्दै गाइज या लेट्स गो फर द रिभ्यू है। त एउटा छोटो मिठो राइड जान्छौँ हामी। सो या गाइज हामी चाहिँ अब छोटो राइडको लागि चाहिँ निस्केको है, अन द वे टु पसल। अनि त्यसपछि जस्ट तपाईँहरूलाई चाहिँ अलिकति म यो चेन्ज पकेटहरू चुज गर्नको लागि चाहिँ अलिकति हेल्प पनि गरी चाहिँ सानो एउटा इन्फर्मेसनहरू पनि दिन्छु। र अनि त्यसपछि मैले चाहिँ यो डायमन्डको रेजर गोल्डन चेन चाहिँ पहिला पनि युज गरेको हो नि त। योभन्दा अगाडि नै मेरो डायमन्डको रेजर नै चेन युज गरेको थिएँ भनेदेखि अहिले पनि मैले यो गोल्डन चेन नै युज गरेको छु। किन मैले यही नै चुज गरेँ भनेर त्यो कुराहरू पनि तपाईँहरूलाई भन्नेछु होइन। चेन्ज पकेट चाहिँ गाइज मार्केटमा चाहिँ 3टा कम्पनीको मेन चलेको छ। सो फर्स्ट भनेको त अब बजाजको जेन्युन भइहाल्यो, सेकेन्ड भनेको चाहिँ गाइज रोलन कम्पनीको चल्छ भनेदेखि, अनि थर्ड भनेको चाहिँ डायमन्डको रेजर गोल्डन चेन भनेर चल्छ है। सो यो 3टामा चाहिँ एकदमै हाई कम्पिटिसन छ। र यो 3टामा चाहिँ मैले किन चाहिँ डायमन्ड चेन्ज पकेट चाहिँ युज गरेँ भन्दाखेरि चाहिँ यसको ड्युरेबिलिटीको कारण नै हो गाइज है। सो अहिले चाहिँ मेरो एकछिन है त म तपाईँहरूलाई यहाँनिर एकचोटि म हेरिहाल्छु कति किलोमिटर कुदेँ टोटल। सो मेरो चाहिँ अहिले 36,900 किलोमिटर चाहिँ कुदिसकेको छ यता मिटरमा। सो मैले चाहिँ कम्पनीको चेन्ज पकेट चाहिँ 13,000 किलोमिटर मात्रै टिक्यो गाइज है। सो 13,000 किलोमिटर टिकिसकेपछि 13,000 किलोमिटर हुँदाखेरि नै काडा साउन्ड आउने पकेटहरू चाहिँ तिखो भएर गइ नै सकेको थियो। जम्मा 13,000 किलोमिटर मात्र कुद्यो कम्पनीवाला। सो त्यसपछि चाहिँ मैले रिभ्यूहरू हेरेँ, अनि त्यसपछि डायमन्डको रेजर चेन्ज पकेट राम्रो लाग्यो भनेर सबैले भन्नुभएको भएर र अन्त ट्राई गरौँ भनेर चाहिँ मैले डायमन्डको रेजर चेन्ज पकेटमा चाहिँ सिट भयो गाइज है। 13,000 किलोमिटर पछि सिट भएको अहिले चाहिँ 36,900 चान्चुन कुदिसकेको छ। सो त्यो हुँदाखेरि चाहिँ लगभग हिसाब गर्दा 23,000 चान्चुन चाहिँ किलोमिटर टोटल रन भएको छ गाइज डायमन्डको रेजर चेनबाट। सो कम्पनीबाट जुन आउँछ स्टक, त्यो स्टकमा चाहिँ जम्मा 13,000 किलोमिटर मात्र यसो ड्युरेबल थियो भनेदेखि मैले यसको डायमन्ड रेजर चेन्ज पकेट युज गर्दाखेरि चाहिँ 23,000 चान्चुन किलोमिटर मजाले धाने गाइज है। सो कम्पेयर गर्दाखेरि लगभग डबल जस्तै भ्याउन आउँछ नि त होइन। सो 12 दुना 24 भने चाहिँ लगभग डबल नै ड्युरेबल भयो गाइज। सो त्यो अनुसारले पनि खास मैले यसपालि पनि मैले चाहिँ कम्पनीको स्टक नहालिकन चाहिँ आफ्टर मार्केटको डायमन्डको रेजर चेन्ज पकेट राख्नुको एउटा मेन रिजन चाहिँ यही हो। अनि त्यसपछि अब चेन्ज पकेटको कुरा गरिरहँदाखेरि चाहिँ अलिकति चेनलाई चाहिँ कसरी हुन्छ नि ड्युरेबल बनाउने, कसरी चाहिँ लङ लास्टिङ चाहिँ चेनलाई चाहिँ हामीले युज गर्न सकिन्छ, त्यो कुराहरू पनि अलिकति टिप्स एन्ड ट्रिक्सको चाहिँ म कुरा गर्छु। सो टिप्स एन्ड ट्रिक्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ म तपाईँहरूलाई NS200 मा लाग्ने चेन्ज पकेटको बारेमा चाहिँ कुरा गर्छु है त। तो यसमा चाहिँ गाइज यो ओरिङवाला चेन्ज पकेटहरू लाग्छ। सो ओरिङवाला चेन्ज पकेट भनेको चाहिँ जस्तै नर्मल चेन्ज पकेट भन्दा चाहिँ अलिक फरक छ है। सो ओरिङ भनेको चाहिँ गाइज जुन चेनको जुन कनेक्सन हुन्छ, कनेक्सनहरूमा चाहिँ तपाईँको त्यो गोलो खालको चाहिँ रबर हुन्छ गाइज। म साइडमा फोटो हालिदिन्छु। सो यो ओरिङवाला
चेनहरू चाहिँ अरू नर्मल चेनभन्दा चाहिँ अलिकति धेरै चाहिँ जोगाउनु पर्ने हुन्छ क्या धुलोहरूबाट चाहिँ हामीले। सो हामीले अब जस्तै चेन लिप गर्ने भन्ने बित्तिकै नेपालीहरूको बानी भनेको चाहिँ तपाईँको मोबिल हाल्ने होइन, जलेको मोबिल हाल्ने वर्कसपमा लगेर अनि त्यसपछि चेन क्लिनिङ भनेको नै तपाईँको तारको जालीवाला ब्रस हुन्छ वर्कसपमा धेरै जस्तो, अनि त्यो ब्रसमा लगेर घ्यारेर घिसार्यो, धुलो झार्यो, त्यसपछि जलेको मोबिल पिच्का हान्थ्यो, त्यसपछि चलायो होइन। सो त्यही हो जेनरली नर्मल्ली नेपालीहरू गर्ने भनेको। तर एक्चुअल्ली चेन क्लिनिङ भनेको चाहिँ त्योभन्दा अलिक फार डिफ्रेन्ट छ क्या। जस्तै अब चेन क्लिनिङको कुरा गर्नु पर्दाखेरि चेनलाई चाहिँ ड्युरेबल बनाउने कुरा भनेको चाहिँ तपाईँको त्यो चेन डस्टलाई चाहिँ कसरी क्लिन गर्नुहुन्छ र तपाईँले चाहिँ अब जलेको मोबिल हाल्नुहुन्छ कि अथवा जेन्युन अब चेन स्प्रेहरू युज गर्नुहुन्छ कि त्यसमा धेरै नै फरक पर्ने हुन्छ है। जस्तै यही डायमन्डको चेन स्प्रकेट पनि तपाईँले अब जलेको मोबिल हाल्न थाल्नुभयो भने 10-12 हजार किलोमिटरमै जान सक्छ क्या। तर यही ठाउँमा तपाईँको चेन स्प्रकेटलाई चाहिँ मजाले तपाईँले चाहिँ जेन्युन लुब्रिकेन्ट्सहरू जस्तै चेन स्प्रेको लागि नै छुट्टै लुब्रिकेन्टहरू आउँछ, मोटुलको लिक्विमोलीदेखि लिएर होइन। अनि मैले चाहिँ गाइज पर्सनली बिजी भन्ने एउटा ब्रान्ड छ, म फोटो हालिदिन्छु तपाईँलाई साइडमा। सो बिजी भन्ने ब्रान्ड चाहिँ म युज गर्छु होइन। जस्तै नर्मल अब तपाईँले वर्कसपमा जानुभयो भनेदेखि जलेको मोबिल म्याक्सिमम नै हालिदिन्छ है। सो जलेको मोबिल हाल्दाखेरि चाहिँ तपाईँको एक त तपाईँको एकदमै चाँडो डस्ट टिप्छ मोबिलले, अनि जस नेपाल जस्तो बाटोमा अब थोरै किलोमिटर हिँड्ने बित्तिकै धुलो छ होइन। जुन यसमा रहने ओरिङ छ त्यो ओरिङ चाहिँ बिग्रिन्छ होइन। ओरिङ चाहिँ तपाईँको फुट्ने, ओरिङ चाहिँ तपाईँको एकदम एक्सपान्ड हुने होइन मोबिलको कारणले गर्दाखेरि। सो त्यो हुने कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको मेन भनेकै जोगाउनु भनेकै हामीले ओरिङ हो। अनि ओरिङ नै बिग्रियो भने त्यो चेन कामै छैन क्या। सो त्यही भएर चाहिँ एकदमै तपाईँले चाहिँ केयर गर्नुपर्ने भनेको चाहिँ त्यो ओरिङलाई चाहिँ एकदमै सफा राख्नुपर्छ र सधैँ ल्युब हुनैपर्छ गाइज। ओरिङवाला चेनलाई तपाईँले ड्राई गरेर चलाउनु भयो भने तपाईँको एक राइड तपाईँले ड्राई गरेर चलाउनु भयो भने स्वाहा क्या, गयो क्या, त्यो हुन्छ नि चेन त्यस्तो खालको हुन्छ। एकदमै तपाईँको सेन्सिटिभ खालको चेनहरू हो यिनीहरू चाहिँ। सो तपाईँले जहिले पनि युज गर्दाखेरि चाहिँ चेन सफा गर्ने नै जस्तै हेलमेट एन्ड एसेसरिज पार्ट्स पाउने सपहरूमा चाहिँ मजाले यो चेन क्लिनिङ ब्रसहरू आउँछ है छुट्टै खालको। सो त्यो ब्रसहरू युज गर्नु होला, मेटल ब्रसहरूले तपाईँले क्लिन नगर्नु होला। यो जलेको मोबिलहरू अथवा भनौँ न नजलेको मोबिलहरू यिनीहरू चाहिँ युज नगर्नु होला। अनि मोबिलको अर्को अप्सन भनेको चाहिँ गियर ओइल पनि हो। गियर ओइल पनि युज गर्दाखेरि राम्रै नै पर्फर्म गर्छ होइन, अनि ड्युरेबल पनि हुन्छ मोबिलभन्दा। तर गियर ओइल र मोबिलभन्दा चाहिँ सकेसम्म चाहिँ तपाईँले चाहिँ जेन्युन जुन लुब्रिकेन्ट आउँछ चेन स्प्रे भनेर आउँछ, सो चेन स्प्रे नै युज गर्नु होला। सो मैले चाहिँ पहिला कम्पनीवाला चेन स्प्रकेट पनि त्यसरी नै केयर गर्दाखेरि पनि जम्मा 13,000 किलोमिटरमा त कुद्यो, नट एक्सपेक्टेड होइन। त्योभन्दा नि बढी टिक्नुपर्ने जस्तो लागेको थियो तर टिकेन। सो प्राइस सेगमेन्ट भनेको चाहिँ तपाईँलाई जेन्युनको कुरा गर्नुपर्दाखेरि चाहिँ 43देखि तपाईँको 4500 रुपियाँ पर्छ भनेदेखि रोलनको चेन स्प्रकेट चाहिँ तपाईँले 2300-2400 रुपियाँमा मजाले मार्केटमा पाइन्छ। अनि डायमन्डको चाहिँ एभरेज बिचको हो क्या। डायमन्डको चाहिँ तपाईँको लगभग 3000 जति पर्छ। सो मैले चाहिँ यो पर्चेस गरेको चाहिँ 3000 रुपियाँमा हो। 3000 रुपियाँमा चाहिँ मैले यो डायमन्डको रेजर गोल्डन चेन चाहिँ पर्चेस गरेँ। अनि इन्स्टल गर्दाखेरि त्यो हो 100-200 लिनुहुन्छ। त्यो हुँदाखेरि तपाईँको टोटल गऱ्यो 3200 भनौँ न, 3200 जस्तो प्राइसमा पऱ्यो है त। सो कम्पनीभन्दा सस्तो पनि छ, ड्युरेबल पनि छ। सो वाइ नट डायमन्डको चेन होइन। सो त्यही कारणले गर्दाखेरि नि खास मैले चुज गरेको हो। म अलिकति यो अफ बाटोमा हिँडिरहेको छु, ओभरटेक हान्नै हालौँ न होइन। सो अनि त्यसपछि हामीले चाहिँ अब बानी चाहिँ अलिकति चेन्ज गर्नुपर्छ गाइज है। चेन तपाईँले ड्युरेबल बनाउनु हुन्छ भने चाहिँ चेन स्प्रे नै युज गर्ने, अनि त्यसपछि तारको जालीहरू युज नगर्नु होला फेरि पनि भन्दैछु म। अनि त्यो दुईवटा कुरा गरिसकेपछि चाहिँ तपाईँले अनि टाइमली तपाईँको एकचोटि चेन स्प्रे गरिसकेपछि 150देखि 200 किलोमिटर मजाले जान्छ। सो 150देखि 200 किलोमिटरमा चाहिँ फेरि तपाईँको चेन स्प्रेहरू चाहिँ गरिरहने। सो त्यो भयो भने चाहिँ तपाईँको एकदमै धेरै राम्रोसँगले चेन ड्युरेबल हुन्छ है त। चाहे जुनसुकै चेन होस्, तपाईँको कम्पनीकै हाल्नुहुन्छ अथवा रोलनकै हाल्नुहुन्छ भने पनि सेम टेक्निक तपाईँले युज गर्नुभयो भने चाहिँ एकदमै जस एक्सपेक्ट गरेको भन्दा धेरै नै चेन टिक्ने हुन्छ। र अर्को भनेको चाहिँ चेन अब चाँडै तपाईँको चेन स्प्रकेट जानुको एउटा रिजन भनेको चाहिँ तपाईँको राइडिङ ह्याबिटले पनि धेरै फरक पर्छ क्या चेनमा। क्लच चाहिँ तपाईँको फुत फाल्ने होइन, अनि व्हिलीहरू हान्नुहुन्छ
अनि लो गियरमा चाहिँ तपाईँको सकि नसकि उकालो तान्नुहुन्छ भने त्यस्तो केसमा पनि तपाईँको एकदमै चाँडै चाहिँ चेन्ज पकेटहरू जान्छ है। सो चेन्ज पकेटको जुन दाँतीहरू हुन्छ दाँती चाहिँ तिखिँदै जान्छ क्या त्यस्तो भयो भने चाहिँ। अनि धेरै केसहरूमा चाहिँ अगाडिको सानो स्पकेट चाहिँ दाँती नै भाँचेको हुन्छ क्या, त्यो चाहिँ हुइली हान्नेहरूको। अनि त्यसपछि जस्ट लो गियरमा चाहिँ झट फाल्ने होइन, त्यस्तो बानी गर्नुभयो भने चाहिँ अलिकति चेन्ज पकेट तपाईँलाई टिकाउन चाहिँ गाह्रो हुन्छ। सो मेरो केसमा डायमन्डले तपाईँको 23,063 किलोमिटर कुदेको भनेको त अनबिलिभेबल, म त लास्ट खुसी छु क्या। अनि त्यही भएर नि खास मैले यो चुज गरेँ। अब अलिकति हामी माथि जाउँ अनि त्यसपछि यो चेन्ज पकेट चाहिँ लुक्स वाइज कस्तो देखिन्छ त्यो कुराहरू पनि म तपाईँलाई देखाउँछु। सानो टिप्स एन्ड ट्रिक्स चाहिँ मैले जुन भनेको छु त्यो कुराहरूलाई चाहिँ फलो गरिदिनु भयो भने चाहिँ तपाईँको जुनसुकै कम्पनीको चेन भए पनि मजाले ड्युरेबल हुन्छ है। अनि त्यसमाथि अब डायमन्डको रेजर नै तपाईँले NS200 220हरू छ भने चाहिँ डायमन्डको अरू के अरे बाइकहरूको लागि पनि डायमन्डको मजाले चेन्ज पकेटहरू आउँछ। सो तपाईँको बाइक कुन हो त्यो बाइकको मोडल अनुसारले चाहिँ तपाईँको चेन्ज पकेटहरू डायमन्डको पर्चेस गर्नुभयो भने जो सबै गोल्डनमै आउने हुन्छ। लुक्स वाइज पनि दामी, ड्युरेबल पनि सही छ। सो त्यही भएको भएर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है त। मैले चाहिँ एउटा अनेस्ट रिभ्यू गरिदिएको तपाईँलाई एज अ युजर मैले युज गर्दाखेरि कस्तो फिल भयो भनेर। अनि त्यसपछि बिगिनर्सहरूको लागि चाहिँ एउटा सानो टिप्स पनि छोडिदिए टुच्चा खालको। सो गाइज यताबाट लुक चाहिँ यस्तो देखिन्छ, गोल्डन खालको छ। अनि अलिअलि त्यो कालो जस ब्राइट टाइपको गोल्डन देखिरहेको छैन किनकि त्यो ल्युब गरिसकेको छ नि त, ल्युब गरेर चलाइसकेको छ। अनि त्यसपछि मैले क्लिन गर्न पाएको छैन, त्यसले गर्दाखेरि अलिकति यो चेन ल्युबको चाहिँ तपाईँको त्यो कालोहरू चाहिँ साइडमा आइरहेछ, गोल्डन खालको देखिन्छ। तपाईँले वास गरेर हेरिसकेपछि त यस्तो ओपी देखिन्छ होइन, सही देखिन्छ। अनि तपाईँको चेन चाहिँ जहिले पनि यो ओरिङवाला चेन भइसकेपछि चाहिँ यसरी मजाले ल्युब भएको हुनुपर्छ क्या। अनि तपाईँको मैले चाहिँ अब यो चेन स्प्रेको कुरा गरेँ कि चेन स्प्रे युज गर्दाखेरि चाहिँ तपाईँको जस्तै यो छ नि, हेर्नु त कति फरक छ। यो भनेको तपाईँको मजाले हेर्नु न यस्तो यो जेल्ली टाइपको यस्तो यो लस्सा आइरहेछ कि यस्तो हुन्छ कि चेन स्प्रेहरू चाहिँ। सो तपाईँले चेन स्प्रे छान्दाखेरि चाहिँ यसरी टच गरेर छान्नुभयो हुन्छ। अनि मोबिलहरूमा चाहिँ यस्तो भइदिँदैन क्या, अनि चाँडो बग्ने पनि हुन्छ, योभन्दा धेरै नै हुन्छ हेर्नु ल, मजाले च्याप हुन्छ नि त। अनि यो हुँदाखेरि तपाईँको एकचोटि स्प्रे गर्नुभयो भने ड्युरेबल पनि लगभग तपाईँको 150देखि 200 किलोमिटर ढुक्कले जान्छ। पानी सानी परेको टाइममा पानीमा भिज्यो भने चाहिँ तपाईँको 100-150 किलोमिटरमा तपाईँले चेन ल्युब गर्दा हुन्छ है मजाले तपाईँको। सो चेनको जुन क्लिनिङको कुरा गरेँ त्यो क्लिनिङहरू चाहिँ तपाईँले टिप्स फलो गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुनेछ। सो ओभरअल गाइज यही नै थियो। अनि त्यसपछि अलिकति एक हप्ता त्यो भ्लग हाल्न नपाइरहेको थिएँ यो दाँतको समस्याले गर्दाखेरि। अनि त्यसपछि अस्ति खास म यो चेन्ज गरेकै भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर म बोल्नलाई अलिक गाह्रो भइरहेको थियो दाँतले दुखेको कारणले। अनि त्यही भएर चाहिँ मैले इन्स्टल गरिसकेपछि 2-3 दिनपछि चाहिँ यहाँ आएर चाहिँ मैले छोटो कुराहरू तपाईँलाई गरेँ। अनि टोटल किलोमिटर रन भनेको तपाईँको योभन्दा अगाडि पनि डायमन्डकै युज गर्दाखेरि 23,064 किलोमिटर चाहिँ ड्युरेबल भयो, जुन चाहिँ कम्पनीभन्दा धेरै नै गुना चाहिँ बडीले टिक्यो गाइज। सो त्यही कारणले गर्दाखेरि चाहिँ डायमन्डको यो रेजर गोल्डन चेन चाहिँ मैले इन्स्टल गरेको छु। लेट्स सी अब यो 36,000 भइसकेको छ होइन, 36,900 भएको छ। सो अब नेक्स्ट चेन्ज चाहिँ अब कहिले हुन्छ त्यो बेलामा पनि म भ्लग बनाउने नै छु। लेट्स सी होइन, अब अहिले 23,000 कुदेको छ, अब नेक्स्ट टाइम चाहिँ कति कुद्छ त्यो कुराहरू पनि कम्पेयर पछि गर्दै गरौँला गाइज। सो यो भ्लग चाहिँ अब लामो नगर छोटो खालको बनाउनु खोजेको हो। सो यो भ्लग चाहिँ यति नै गर्न चाहन्छु गाइज। सो दिस इज मी प्रशान्त महर्जन गाइज साइनिङ आउट, पिस, लभ यु अल। फेरि भेटौँला अर्को भ्लगमा, त्यो 3 जेलसम्म चाहिँ ह्याभ अ नाइस डे गाइज।